म आज यो बुकको बारेमा सानो एउटा समरी भन्न चाहन्छु होइन 60 सेकेन्डको हुन्छ यो। सो यो बुकको नाम चाहिँ इकिगाई हो, जहाँ चाहिँ हेक्टर ग्रासिया र फ्रेन्सिस मिराल्स उहाँले लेख्नु भएको एउटा राम्रो किताब छ। सो इकिगाई भनेको के हो? हामी बिहानै के कारणले उठ्छौँ? यही नै हो इकिगाई। इकिगाई मिन्स द वे अफ लिभिङ क्या। हामीलाई मनपर्ने कुरा के छ, हामीलाई जेमा राम्रो छौँ होइन, हामी केमा राम्रो छौँ, संसारमा आवश्यक पर्ने कुराहरू के छन् होइन, अनि जसमा तपाईँले आम्दानी पनि गर्न सक्नुहुन्छ होइन। हामीहरूको प्यासन, हामीहरूको प्रोफेसन, हामीहरूको मिसन, हामीहरूको भोकेसन, यो सबै चिज, यो सबै तत्त्व मिलेर एउटा इकिगाई भन्छ। इकिगाई इज द वे अफ लिभिङ, इट इज द पर्पज अफ लाइफ। हामीले कसरी जीवन बाँच्ने त यो किताबले सिकाउँछ। एन्ड इट इज अ भेरी ब्युटिफुल बुक विच आई हेभ